प्रणाम लवरमा ल हजुरहरु सबै जना नाच्नु पर्छ है त ल उठ्नु सबै जना नाच्नु पर्छ अब है दिदी श्री एउटा ब्लग जाओ स्माइल कर दियो प्रणाम दिदी श्री एउटा ब्लग जाओ धन्यवाद प्रणाम ल बर्बाद आरतीको मोबाइल झन्नै फुट्यो अब प्रणाम गर प्रणाम गुरुजी सन्चै हुनुहुन्छ बहिनी प्रणाम सन्चै छ नि ब्रदर धन्यवाद प्रणाम
पूरा भयो र मनको कुरा पूरा नि कुन चाहिँ हो गयो र भोले कृष्ण कन्या लाल की सद्गुरु महाराज मञ्चको दायाँ साइडमा एउटा व्हाइट बोर्ड हुन्छ बडो सुन्दर उहाँले पेन्टिङ गर्नुहुन्छ यहाँ साथी प्रणाम कृष्ण भाइ नै बन्छ होला ठीक छ नि यहाँ चाहिँ अरू कुनै केन्द्रकै बन्छ र हामीले Thank you.
कृष्ण कन्हैया लाल की सतगुरु महाराज की। प्यारे सुंदर साधु जी, अब यहाँ मात्रै दुईटा भजनहरु मात्रै छन्, किनभने सबै कोही भोलि जाने हुनुहुन्छ, सबैको त्यस्तो छ। र आउनुहोस् अब सम्पूर्ण सुन्दर साथीहरुमा म शैलेन्द्र मुडबरीको तर्फबाट कोटी कोटी प्रेम प्रणाम। हजुरहरुले मेरो भजन कसले सुन्नु भएको छ भन्नुस् त, हामी कृष्ण प्रणामी। ल हजुरहरु सबै जना नाच्नु पर्छ है त, ल उठ्नु सबै जना नाच्नु पर्छ अब है।